आज पनि हामी फोटोसपको एउटा टुल्सको बारेमा कुरा गर्नेछौँ र आज हामी कुन टुल्सको बारेमा कुरा गर्नेछौँ भनेपछि हामी गएर यहाँ टेक्स्ट टुलमा क्लिक गर्न सक्छौँ र त्यसपछि हाम्रो तल भर्टिकल टाइप मार्क्स टुल भनेर देखाइरहेछ। आज हामी भर्टिकल मार्क्स टुलको बारेमा कुरा गर्नेछौँ र आज भर्टिकल टुलले के काम गर्छ कसरी गर्छ भन्ने कुरा चाहिँ हामीले हेर्नेछौँ र त्यसको लागि सबैभन्दा पहिला एउटा चाहिँ हामीले कुनै पनि पेपरहरू लिन सक्छौँ। फाइल मेनुमा गएर क्लिक गरौँ र त्यसपछि न्यूमा गएर क्लिक गरौँ र हाम्रो यो न्यू डकुमेन्ट फोल्डर आइसकेको छ। यहाँ चाहिँ गएर एउटा कुनै पनि पेपरको साइजहरू लिन सक्छौँ हामी। यहाँ गएर जस्तै 96 यहाँ हामी 300 र ओके गरिदिउँ। यो हाम्रो पेपर ओपन भइसकेको छ र यो पेपर ओपन भइसकेपछि यसमा चाहिँ हामीले अब भर्टिकल टाइप मार्क्स टुलले के काम गर्छ भनेपछि हामी गएर क्लिक गरौँ र त्यसपछि हाम्रो यो चाहिँ जुन आइकन देखाइरहेछ यस्तो टाइपको देखाइरहेछ टेक्स्टको र यसलाई चाहिँ हामी गएर यहाँ सेन्टरमा क्लिक गरिदिउँ र अब हामी केही पनि यसमा लेख्न सक्छौँ। जस्तै हामीले चाहिँ यो काठमाडौँ लेख्यौँ र यसको हाम्रो यो टेक्स्ट साइज अलि छोटो गर्न सक्छौँ। यसलाई चाहिँ हामी सिलेक्सन गरिदिउँ यसरी चाहिँ हामीले यसलाई पनि हामी 35 पे गर्न सक्छौँ। यो हाम्रो यसरी देखाइरहेछ। यो चाहिँ हामीले जुन हामीले टेक्स्टहरू टाइपिङ गरेका छौँ यो टाइपिङ चाहिँ हाम्रो यसमा देखाइरहेछ र अब चाहिँ हामी यसलाई चाहिँ यहाँ गएर क्लिक गरौँ। जसरी हामीलाई चाहिँ यस्तो प्रकारले काठमाडौँ भनेर जुन लेखिरहेछ यो लेखिसक्यो र यसलाई चाहिँ हामीले यो एङ्गलमा चाहिँ हामीलाई यसरी राख्न सक्ने चाहिँ हाम्रो राख्न सकिन्छ र अब चाहिँ यसलाई चाहिँ हामीले टेक्स्ट स्टाइलहरू यदि हामीलाई चेन्ज गर्नु छ भने हामी गएर यहाँ क्लिक गर्न सक्छौँ र कुनै पनि टेक्स्ट स्टाइलमा गएर हामी क्लिक गर्न सक्छौँ। हामीलाई जुन चाहिएको छ त्यसमा चाहिँ हामीले गएर चाहिँ सिलेक्ट गर्न सक्छौँ लिन सक्छौँ र यसरी हामी चाहिँ क्लिक गऱ्यौँ र त्यसपछि हाम्रो यहाँबाट चाहिँ गएर बोल्डहरू अथवा कस्तो प्रकारको चाहिन्छ यहाँ चाहिँ हामीले चुज गर्न सक्छौँ। बोल्ड पनि देखाउँछ र अरू अन्य डिजाइनको टुल्सहरूमा चाहिँ हामीलाई बोल्डहरू देखाउँदैन किनभने यो हाम्रो यस्तै प्रकारको चाहिँ यसमा डिजाइन गरेर राखेको छ। यसरी यहाँ चाहिँ हामी कुनै पनि छनौट गर्न सक्छौँ। जस्तै अघि बोल्ड मात्र अप्सन देखाइरहेको थियो अहिले बोल्ड पनि छ र हामीलाई अरू पनि अप्सनहरू यसमा देखाइरहेछ। यसरी चाहिँ हामीले यो टेक्स्टहरूको बारेमा यहाँ गर्न सक्छौँ र अब हामीलाई टेक्स्ट साइज अलिक ठुलो सानो गर्नु पर्यो भने हामी यहाँ गएर चाहिँ क्लिक गर्न सक्छौँ र यसलाई चाहिँ हामी जस्तै यहाँ यो साइजमा छ र यसलाई चाहिँ हामी यहाँबाट गएर सानो ठुलो चाहिँ हामीले यसबाट गर्न सक्छौँ यसरी र त्यसरी नै हाम्रो यहाँ चाहिँ अब सार्प भनेर देखाइरहेछ यसलाई हामीले नन गर्न पनि सक्छौँ र सार्प गर्दा चाहिँ हामीले के हुन्छ कि हामीले कुनै पनि डिजाइनहरू गरेर र टेक्स्टहरू टाइपिङ गरिसकेपछि चाहिँ त्यो टेक्स्टलाई हामीले यदि प्रिन्टमा लग्छौँ भनेपछि प्रिन्ट गर्दा चाहिँ हामीले सार्पमा राख्यो भने हाम्रो टेक्स्ट चाहिँ एकदम क्लिन देखाउँछ र अरूमा राख्यो भने पनि त्यसमा पनि हाम्रो अप्सनहरू डिफ्रेन्टहरू चाहिँ हाम्रो टेक्स्टमा भइरहन्छ र यो डिफ्रेन्ट चाहिँ हाम्रो प्रिन्ट गर्ने बेलामा चाहिँ क्लियर देख्ने गर्छ र त्यसरी नै यसलाई चाहिँ हामी यहाँबाट सेन्टरहरूको लागि यो सेन्टरको लागि अब साइडको लागि चाहिँ हामीले युज गर्ने गर्छौँ यसरी र यसमा चाहिँ हामीले टेक्स्ट भन्दा पनि कलरहरू जुन यहाँ देखाइरहेछ यो कलर बक्स हो तर यसमा हामीले कलर चाहिँ युज गर्न सक्दैनौँ किनभने यो हामीले मार्क्स टुल युज गरेका छौँ। हामीले भर्टिकल मार्क्स टुल चाहिँ युज गरेका छौँ त्यसैले चाहिँ यहाँ कलर देखाएको छैन र यसमा चाहिँ हामी गएर यहाँ गएर क्लिक गरेर कुनै पनि हामीले एंगलमा शेपहरु लिन सक्छौं टेक्स्टको
यहाँबाट चाहिँ हामीले चुज गर्न सक्छौँ कस्तो प्रकारको चाहिन्छ हेर्न सक्छौँ र यसलाई चाहिँ हामीले सेपहरू आफ्नो एङ्गलले पनि हामीले राख्न सक्छौँ कतिको चाहिन्छ यसरी मिलाएर र त्यसरी नै हाम्रो यता पनि देखाइरहेछ जुन हामीले चाहिँ यहाँ क्लिक गरेर त्यसपछि हामीले यहाँ गएर टेक्स्टहरू बोल्डहरू अथवा कस्तो प्रकारको चाहिन्छ हामीले चाहिँ यताबाट पनि युज गर्न सक्छौँ यसरी र त्यसपछि हाम्रो यहाँ चाहिँ टेक्स्ट साइजहरू चाहिँ युज गर्न सक्छौँ र यहाँबाट पनि हामीले चाहिँ जसरी 0 मा देखाइरहेछ हामीले यो 0 मा राखेको राम्रो ठिक छ र यता पनि हाम्रो 0 मा देखाइरहेछ तर यसलाई चाहिँ हामी यदि 200 मा गर्दा हाम्रो यो ग्यापिङ जुन फाट छ यो चाहिँ अलि बढेर आउँछ र यसलाई चाहिँ हामीले घटाउनु पर्यो भने यसरी घटाउन सकिन्छ र यताबाट चाहिँ हामीले त्यो गर्न सक्छौँ तर मिडियममा हामीले 0 मा राखिदियौँ र त्यसपछि चाहिँ हामीले यता चाहिँ यो टेक्स्ट साइजहरू चाहिँ घटबढ गर्न सक्छौँ र यहाँ चाहिँ यदि हामीलाई यसमा अन्डरलाइन दिनु छ हामीलाई कुनै पनि मिस्टेकहरुमा अन्डरलाइन दिनु छ भने हामीले युज गर्न सक्छौँ यहाँ चाहिँ हामीले लाइनिङ युज गर्न सक्छौँ यसरी र यहाँबाट चाहिँ हामीले कुनै पनि फन्टको स्टाइलहरु चाहिँ हामीले साइजहरु यो सबै चाहिँ यताबाट मिलाउन सक्छौँ र यो सबै जुन हाम्रो यो जुन मैले यता देखाइरहेको छु यो सबै चाहिँ हाम्रो यहाँबाट नै हामीले युज गर्न सक्छौँ यो सबै चाहिँ हामीले युज गर्न सक्छौँ र यता पनि हाम्रो त्यही अप्सनहरु देखाइरहेछ यसरी र त्यसपछि हाम्रो यता चाहिँ हाम्रो के छ भने चाहिँ यता टेक्स्टलाई डिलिट गर्नु पर्यो भने डिलिट गर्न सक्छौँ यसरी चाहिँ हामीले साइजहरु चाहिँ यहाँबाट सबै मिलाउन सक्छौँ र साइजको बारेमा बुझिसकेका छौँ र यहाँबाट चाहिँ हामीले क्लिक गरेर यो टेक्स्टलाई चाहिँ हामीले डिलिट गर्न सक्छौँ डिलिट गर्नु पर्यो भने चाहिँ यहाँ गएर हामीले क्लिक गर्न सक्छौँ र त्यसैले यहाँ हामी गएपछि हाम्रो जुन अप्सनहरु हामीले यता हाम्रो देखाएको छैन मोटिभेसनमा यहाँ हामी क्लिक गरेपछि हाम्रो त्यो अप्सन चाहिँ देखाउँछ यता र यताबाट चाहिँ हामीले त्यो टुल्स बारहरु अथवा हामीले टेक्स्ट बारहरु सबै यताबाट चाहिँ हामीले लिन सक्छौँ यताबाट यो सबै हामीले चाहिँ यताबाट पनि युज गर्न सक्छौँ यो सबै यसरी र यो हाम्रो यसरी देखाइरहेछ र यो जुन हाम्रो टेक्स्टलाई जुन सिलेक्सन देखाइरहेछ यो किन देखाइरहेछ भनेपछि यसलाई यदि हामीले मार्क्स गर्नु पर्यो भने पनि मार्क्स गर्न सक्छौँ अथवा यसलाई चाहिँ हामीले कुनै पनि कलर युज गर्नु छ भने यसमा कलर पनि युज गर्न सक्छौँ जसरी हामीले यसमा गएर पिक कलर पनि युज गर्न सक्छौँ हामीले यसरी पिक पनि गर्न सक्छौँ कलर र जुन कलर हामीलाई चाहिएको हुन्छ हामी चाहिँ त्यो कलर चाहिँ युज गर्न सक्छौँ यसरी हामीले चाहिँ टेक्स्टहरु चाहिँ आफूले कुनै पनि तरिकाले चाहिँ हामी यसमा मार्क्सहरु गर्न सक्छौँ र यसमा चाहिँ हामीले अरु पनि डिजाइनहरु गर्न सक्छौँ यो टुल्सले र डिजाइनिङहरुमा चाहिँ हामीलाई धेरै काम लाग्छ र यो टुल्समा कुन बेला काम लाग्छ र कुन डिजाइनिङहरुमा काम लाग्छ भन्ने कुरा चाहिँ म डिजाइनिङको बारेमा पछि बुझाउने छु र अहिले चाहिँ हामी केवल टुल्सको बारेमा कुरा गर्दै छौँ र अब नेक्स्ट टुलको बारेमा चाहिँ हामी नेक्स्ट भिडियोमा कुरा गर्ने छौँ र नेक्स्ट भिडियो हेर्न चाहिँ नभुल्नु होला।